सत्य कुरो हो भन्नलाई तथ्य कुराले प्रमाणित गर्नुपर्छ हिसाब सूत्रले मिलाउनुपर्छ संसारभरिको नियम के हो जित्नेहरू क्रान्तिकारी हुन् हार्नेहरू अपराधी हुन् होइन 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 मान्छे मान्छे जित्नु भन्दा त हार्ने हार्दैमा अपराधी हुन्छ ल किन हुँदैन संसारभरि शिल्पे तोडेको होइन शङ्का फुकेर पशुपतिमा स्वयम्भूमा बत्ती बालेर भएको होइन ज्ञानी 9 बजी कत्लेआम गरेर शिल्पे तोडेर गामक गरेर जनताले उठाएका ए बाबा त्यो तपाईँहरूको जिम्मा हो प्रचण्डजी तपाईँको उठ्नु पर्यो तपाईँको जिम्मेदारी क्यान्टोनमेन्टको खोल्नु पर्यो तपाईँको फलाने ठाउँको फलान झिस्काने ठाउँको तपाईँले भन्नु पर्यो मैले पनि भन्दैछु प्रचण्डलाई मुद्दा हालेर मार्छु भन्ने तपाईँहरू होइन मैले भनिराखेको छु ए एकछिन पालो गरेर भन्नुहोस् पालो गरेर भन्नुहोस् यिनीहरू खानपुनको व्यवस्था गरेर पल्टाएर बसौँ तपाईँहरू सबैका जिज्ञासाको सही उत्तर दिन सकिन भने मलाई यहीँबाट लगे हुन्छ त्यसो भए तपाईँ लडाएको समाजका कुराहरू पनि आउँछ अब लगेर आउनुपर्छ जनतालाई शङ्का लागेको छ यी दुनियाँका सियालले हन्डी खाएर चाहिँ भन्दै प्रचण्डलाई बदनाम गर्न खोजेका रहेछन् कि साँच्चै प्रचण्डले खाएका रहेछन् प्रचण्डजी पनि त अहिलेसम्म 3 चोटि प्रधानमन्त्री हुनुभयो अहिलेसम्म किन खोल्नु भएन सही कुरा यो के भएको त यो के भएको हो त भन्दा यो किन यस्तो भएको उहाँको म जवाब दिन्छु प्रचण्डले 2 चोटि एउटा 9 महिना एउटा 10 महिना सरकार तलबमा किन खोल्न सक्नु भएन होइन कारण के छ भने एकछिन तपाईँ एकछिनमा बोल्नु होला मैले बोलिसकेपछि अथवा मलाई जवाब दिनुपर्ने यतापट्टि नबोल्नु पर्ने भएपछि मलाई सोध्नु होला तपाईँको जिज्ञासा मैले भने हटाएर नगर्नुहोस् तपाईँको जिज्ञासा म यहाँ 12 घन्टा बस्नुपर्छ कि 24 घन्टा बस्नुपर्छ कि होइन नि तपाईँहरू काइते कुरा र बासी तर्कका पछाडि नि उखान टुक्काका पछाडि नै अज्ञानताले घेरिएर अनि आफू खाना लाउन लुट खसोट गर्न नपाएको झोकमा अर्काले राम्रो काम गरे पनि नराम्रो राम्रो नराम्रो गरे त नराम्रो छँदैछ
यस्तो भएर हिन्ने अज्ञानताबाट तपाई मुक्त हुनु पर्यो ठिकला ठिक बेठिकला बेठिक भन्न सक्नु पर्यो म मान्छे भनेको कुनै हालतमा पनि इमानदार नैतिकता नछोड्ने सत्य तथ्य कुरो राजाले राम्रो गरेको पनि भन्ने इतिहासमा राणाले राम्रो काम गरेको पनि राम्रो कुरा भन्ने अझै त्यो भन्दा अगाडि पनि राम्रो काम गर्ने छन् भने राम्रो भन्ने त्यस्तो खालको मान्छे हो अहिले पनि माओवादी भित्र खाओवादीहरुको जुन किसिमको जमात बन्यो त्यस्ता खालका मान्छेहरुको विरुद्धमा पनि आफ्नै दुश्मनसँग आफ्नै घरभित्रको आफ्नै जीवनको रोगसँग पनि लड्नुपर्ने हो पार्टी पनि एउटा जीवन हो प्रचण्डलाई एक खालको घाँसेमासे तपाई संगीता खारेज गर्ने पक्षमा हुनुहुन्छ कि तपाई संगीता खारेज गर्ने पक्षमा हुनुहुन्छ कि किन गर्नु हजुर जनताले जनताको घर दैलोमा आज हरेक जनताले जीवनदेखि आफ्नो अधिकार उठाउने आफ्नो ठाउँको विकास गर्न पाउने आफ्ना जनप्रतिनिधिहरू त्यहीँबाट दमिनी कमिनी सर्केनी मुसर्नी झागर्नी भनेकाहरू मैले एउटा कुरा मान्छेहरू आज एउटा ठुलो मिडियामा के आछ भनेपछि गाउँघरमा बुढापाका मात्र रहे युवाहरू चाहिँ विदेशी सके यो संघीयताको कारणले भन्ने कुरा आइरहेछ त्यसको जवाफ 200 वर्ष अगाडि महाराजहरूले बिक्री गरेका थिए बेलायती फौजमा हिन्दुस्तानमा अहिले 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 के हो अहिले के हो अहिलेको स्थिति के हो त भन्दाखेरि किन त्यसरी युवा पलायनहरू गरेको छ त भन्दा महाराजहरूले अवसरको सबै चाबी लगाइदिने हिजो बोल्नसम्म नदिने संसदवादीहरू पनि तिनै महाराजको चाकरी गरेर तिनकै चौकीदार भागिन त्यसो भएको हुनाले नेपाली जनताहरू तपाईँको विचारमा अहिले प्रचण्डले नारायण काजीले के गरेको राम्रो काम प्रचण्डले ढिलो गरी भए पनि 18-16 वर्ष गणतन्त्र आएपछि सबैभन्दा
तेस्रो पार्टी पनि कमजोर भएको बेलामा पहिलो त किन नगरे ए लएर त्यो अवसरै आएन त्यो खालको स्थिति नि भयो अहिले सबै ढुट्टो गर्छन् तिमलाई जाऊ यहाँबाट हेर ए ढुट्टो ए क्यामेरा जाऊ लाल लाल नै यो गोली टक्टक खेरि म बाचेको मान्छे لو دورنا بالنا غورتان ده، تيمي يستامو، كونجاني هلا، تيمي يستا سكين ده كارا، لو غورتان ما سلعة، إيجا تيمي لا، لو هاتني، ما سلعة كونو هارا، تيمي يستا ما نجلي غورنا كاري، ما شكرية أبني غورنا لا كو برتانو باتها لا، تيمي سما ماني، بارا غنتا يا غورا داشنا كارا، تيمي لا غورنا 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 كارا، تيمي لا ساتين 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 ها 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 ها